गुड मर्निङ गाइस, सबैजनालाई। म चाहिँ भर्खर उठेको, अचानकमै ढल्किरहेको छु, ड्युटी जानुपर्ने हो। तर आज चाहिँ जानु पर्यो, अलिक नसक्नु भइरहेको छु। किन भन्दाखेरि अस्तिको दिन मन्डेको दिन अलिकति यहाँनिर बाइकबाट अलिकति एक्सिडेन्ट भइरहेको छ कि, त्यसले गर्दाखेरि एकदम यो हात नै माथि जानु सक्दैन, लक भएको जस्तो भइरहेछ। त्यसले गर्दाखेरि ड्युटी पनि जानु सकेको छुइनँ, दुई दिनको यस्तो छुट्टी मागिरहेको छु। यहाँदेखि उकालो नै जाँदैन, यहाँ लक भइहाल्छ। यो एकदमै भित्र त जसले काटिएको त छैन, तैपनि भित्र चाहिँ एकदम दुख्दैछ, अनि बाहिरको छाला होला सायद घस्रिएको छ, त्यसले गर्दा होला यो पुरै पाटो नै यो साइडै पुरा दुखिरहेको छ, अनि खुट्टामा पनि अलिकति चोट लागिरहेको छ मेरो चाहिँ। यहाँ खुट्टामा चाहिँ यहाँदेखिको लागेर चाहिँ पुरा ल्याम्मै मजाले नै लडी पठाउने दाग लागिरहेको छ। त्यही भएर चाहिँ छुट्टीमा आएछु दुई दिन जस्तो। अन्त यसो आराम गरिदिनु पऱ्यो भनेको, ड्युटी जाँदा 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 भक्कै लाग्दैछ, कति ड्युटी गर्नु। कहिले कहिले यसो ओछ्यानमा सुतिरहनु ढल्किरहनु मन लाग्छ हो, त्यही माथि अल्छे जिउ, त्यही माथि बिमार भइदिएको हो, लडेको शान्ति पाएको जस्तो छ यो बडीले पनि। त्यही भएर चाहिँ उठ्नु पर्ने अल्छी लागिरहेछ। एकपट्टि सुतेकोले मान्छे बिजोग भइसक्यो नि, अब यतापट्टि सुत्नु सकिँदैन हो, यतापट्टि पनि पल्टेर सुत्नु हुन्थ्यो नि, यहाँ लागिहाल्छ। त्यसले गर्दा खालि यस्तो कोल्टे भएर एक साइडमा सुतेकोले फेरि यो यतापट्टि एक्सिडेन्ट भएको भन्दा लागेको भन्दा यो पाटा पो दुखेर ठहरै भइसक्यो, यो पाटा पो दुखेर, किनभने अब एक साइडमा सुताइ हुन्छ हो। त्यही भएर चाहिँ त्यस्तो डरलाग्दो एक्सिडेन्ट भएको थिएन, एक्सिडेन्ट भन्दा पनि त्यस्तो एक्सिडेन्ट पनि होइन हो, जस्तै बाई मिस्टेकले त्यो अर्को बाइकको पछाडि चाहिँ एउटा ब्रेक राखेको रहेछ, लामो खालको ब्रेक, अनि त्यो ब्रेकले चाहिँ मेरो ह्यान्डलमा लागेर चाहिँ मेरो बाइक चाहिँ स्लिप भएर चाहिँ अब निकै परसम्म घस्रेर गएँ। सायद त्यो हेलमेटहरू नलगाएको भए चाहिँ सायद यो कानहरू कपालहरू यो सबै अनुहार जान्थ्यो होला हौ, किनभने मैले अलिकति महँगो खालको अलिक पक्का खालको किनेको थिएँ कि हेलमेट, त्यो पनि पुरै अलिकति एकदम चोटले डिपली घस्रिएको छ कि ग्लास र अगाडिको उयसमा। त्यसले गर्दाखेरि चाहिँ त्यो नभएको भए चाहिँ निकै साह्रो पर्थ्यो होला। त्यसैले म जति पनि मेरो साथीभाइहरू छ, मेरो दाजुभाइहरू छ बाइक चलाउनुहुन्छ, प्लिज दया गरेर तपाईँहरूले ठुलो कभर भएको है फुल कभर भएको हेलमेटै किन्नुहोस्, ताकि एकदमै सेफ्टी हुन्छ। कहिलेकाहीँ अचानक अब त्यस्तो हुनसक्छ, अब म जस्तै मलाई जस्तो अचानक हुनसक्छ, त्यसले गर्दा पुरा फुलवाला हेलमेट छ भने चाहिँ धेरै नै सेफ्टी हुन्छ कि। म बाँचेको त्यो मेरो हेलमेट देख्नुभयो भने तपाईँहरू एकदम डराउनुहुन्छ, तरै पनि म बाँचेको छु। अनि यहाँ हातमा पनि लागेको छ, यतापट्टि पनि यहाँनिर साह्रै चोट नै लागेको छ। आज चाहिँ त्यही भएर चाहिँ छुट्टी लिएर एकछिन ढल्केर बसेको हो, त्यसले गर्दा रिक्वेस्ट गर्छु तपाईँहरूले हेलमेट चाहिँ एकदम फुलवालै किन्नुहोस् आफ्नो सेफ्टीको लागि। एकपल्ट बिना हेलमेटमा हिँड्दाखेरि त्यसरी नै एक्सिडेन्ट भएको थियो, एकदम यो अनुहारहरू एकदमै यो हातहरू एकदम यो पाटा चाहिँ टोल्लै नै ड्रेसिङ भएको थियो क्या। अन्त योपालि चाहिँ त्यसको बादमा चाहिँ मैले हेलमेटहरू चाहिँ एकदम फुलवाला नै त्यही हाफवाला चाहिँ लाउनु छोडेँ, फुलवाला हेलमेटहरू लाउँछु ताकि धेरै पानी धुलोदेखि पनि बाँच्छ, त्यही माथि अब केही कुरो घामहरू भयो एक्सिडेन्टहरूदेखि पनि बाँच्छ। त्यो हेलमेट नभएको भए नि डर लाग्दो हुन्थेछ मेरो अनुहार, तर थ्याङ्क गड त्यो हेलमेटले पनि धेरै मलाई बचाएको छ। अन्त अहिले चाहिँ चलाएको छुइनँ गाडी पनि बिजोग भइरहेको छ, कोमामा गएको छ गाडी चाहिँ, किन भन्दाखेरि एकदमै अब गाडी अलिक भत्केको छ, बनाउनु पर्ने छ, राखिरहेको छ रुममै दुई दिन तिन दिन भयो नचलाएको,
त्यसलाई पनि आराम भइरहेछ, त्यो पनि बिमारी नै भयो नि त होइन। किन भन्दाखेरि अब म पनि त यस्तो चोट लाग्यो भनेपछि त अब त्यसलाई पनि चोट लागेको छ, त्यो बिचरा बोल्नु सक्दैन नि त होइन। तरै पनि म त बोल्नु सक्छु, त्यसले भन्नु सक्दैन बिचरा, त्यसको पनि पार्ट्सहरू म जस्तै भइरहेको छ नि, त्यसलाई पनि ड्रेसिङ गर्नु लानुपर्ने छ। अनि त्यो मान्छेले नै मलाई जसको त्यो बाइकसँग मेरो टच भयो त्यो मान्छेले नै मलाई हस्पिटल लगेर गयो, मलमपट्टीहरू गरिदियो, दबाईहरू किनिराखिदियो। अनि अब गल्ती त त्यसको पनि होइन, अब त्यसको बेगको पछाडि बाइकको पछाडि त्यो बेग बाँधेर राखेको रहेछ, अब लामो भएकोले गर्दा मेरो हेर्नमा लाग्यो, तैपनि अब त्यो मान्छेले सबै हेरिराखिदियो। अन्त म सरी भन्दै थियो, अब वास्तवमा चाहिँ मलाई पनि थाहा छैन, अनि त्यो मान्छेलाई पनि थाहा छैन कि उसँग ठोक्कियो लाग्यो भनेर। तैपनि अब त्यो जग्गाबाट चाहिँ निस्किसकेको थियो क्या, तैपनि अब म पनि हिँडिरहेको थिएँ, त्यो पनि हिँडिरहेको थियो, तर त्यो सानो जग्गा पाउँदा चाहिँ त्यो मान्छे निस्किने भएको थियो, निस्किम सकेको थियो, तर के भयो त्यसको पछाडिको त्यो बेगले चाहिँ मेरो ह्यान्डलमा लाग्थ्यो कि, अनि म डिस्पेरेन्स भएँ। तैपनि कति कोसिस त गरेँ नि अब बचाउनु होइन, तैपनि अब त्यस्तो रोडमा होइन अब सकिनँ बचाउनु, कन्ट्रोल त गर्नु खोजेँ तर सकिनँ, अब स्लिप भइ त हाल्यो, अब कुदिरहेको गाडीलाई अलिकति छोइदिँदा कस्तो हुन्छ। अनि गाडी सँगसँगै म पनि उडेर निकै परासम्म पुगेँ, एकछिन त बिहोसै भएछु भन्नै पऱ्यो, अनि चल्नु पनि सकिनँ, बोल्नु पनि सकिनँ, एकदम त्यहीँ नै डल्ल परेर बसेँ। अनि त्यहाँको मान्छेहरू आएर उठायो र साइडमा राख्यो, अनि एउटा दिदीले आएर पानीहरू दियो, अनि सोध्दै थियो आयो ओके, मैले पनि ठिकै छ हामी ओके म ठिक छु भने एकछिनको बादमा पो भित्रबाट महसुस भयो त म त अलिकति त बिठिक पो रहेछु त, निकै चोटले पो लागेको रहेछ त। अनि लुगाहरू पनि एकदम चाचुत भयो, पेन्ट पनि फाट्यो, टी सर्ट पनि फाट्यो, अलिकति पहिला त कम्ती नै लागेको रहेछ, सोचेको थिएँ भरे भरे दिने माथिको देखेको थिइनँ रहेछ, यो माथिको देखेदेखिको जिउ त थर काम थाल्यो, अन्त भरे त टोटली बाटै गएछ, खुट्टादेखि लिएर पाखुरा सबै नै। त्यही भएर चाहिँ आज फेरि गान्धी जयन्ती पनि रहेछ कि, अन्त ड्युटी जानुपर्ने, छुट्टीमा आएको, गभर्मेन्ट होलिडे छ भन्दै थियो, तर नजानु पऱ्यो, आज छोराको पनि छुट्टी छ, एकछिन बस्दिनु पऱ्यो, अब बेलुका भरे बेलुकातिर न त भोलि बिहान चाहिँ जानु पऱ्यो, रुम भएर सोच छोरो भाइ रेक कहाँ गयो नि, टेबलमा बसेर बनाउनु पर्छ नि अन्त। अन्त महात्मा गान्धीको पो आर्च गर्छु भनेको थियो तिमी, जन्त आज महात्मा गान्धीको जन्मदिन हो नि अन्त, 2 अक्टोबर, अन्त बनाइदेऊ न एउटा, कहाँ हौ मलाई थाहा थियो अरे, बनाइदेऊ न अन्त एउटा महात्मा गान्धीको तिमीले पनि अन्त। अब हामीले त भेट्नु त सकेनौ होइन, तैपनि अब हाम्रो त बराजु जस्तै हो, बनाइदेऊ एउटा, मलाई मेरो लागि कहाँ तिम्रै लागि के के भित्र आर्ट गर्दै पैसा पैसा माग्छौ तिमी, बनाइदेऊ बनाउँदै एउटा आर्ट्स महात्मा गान्धीले, ए यहाँ आइजा, ए चुलबुले कहाँ गयो, यो यहाँ यो भित्र बसिरहेछ, कहाँ गयो है, यहाँ निक्ले भाइ, आइज अब गइस त गइस भाइ, आइज है बाहिर पनि हेर्नु गाइस, घाम लागिरहेको छ मजाको, आज बेलुकाखेरि चाहिँ पानी पर्छ होला हौ, बिहान बिहान त मजाको देखिरहेको छ हो। अब बाहिर जानु पनि सक्दैन, बिमारी मान्छे अब बिल्डिङभित्रै नै घरभित्रै बसिरहनु पऱ्यो, हाम्रो छोराले टेबलमा बनाउनु भनेको आर्ट्स बनाउनु मात्र, यहीँ बसेरै बनाउनु भन्छ, बाहिरनिर रुमहरू चाहिँ यस्तै छ, ल थालिङ्गै छ यी, त्यत्तिकै गरेर पनि मिलाएको छैन, सुतेर त्यत्तिकै सुतिरहेको छ, खै हाम्रो मान्छेहरू कता चाहिँ गयो को नि, बिहान बने छैन त कोही पनि, गएछ यहाँ हाम्रो यी मान्छेहरूको कान गरे हो, म चाहिँ यहाँनिर आएरले आज त स्ट्यान्ड पनि कहाँ राखिपठाएँ छैन, यतिकै हातैदेखि गरिदिएको
ओछ्यान पनि मिलाइ भएको छैन, त्यत्तिको लथली नै छ। यो चाहिँ मेरो दबाई हो, क्रिम हो लाउने, त्यत्तिकै चाहिँ अब ओछ्यान मिलाउनु पर्छ। ल गाइस, त्यही छ, के गर्नु, लाइफ जिन्दगी भनेको यस्तै रहेछ। अब कहिले माथि, कहिले तल, कहिले उता, कहिले यता उता चौडौ, दुःख सुख कष्ट भनेको त्यत्तिकै रहेछ हो गाइस। भिडियो हेरिदिनु है गाइस, लाइक कमेन्ट सब्सक्राइबहरू पनि गरिदिनु होला। टाइम पाएकोमा यसो हेरेर, यसो नदेखे जस्तो चाहिँ नगरिदिनु होला गाइस। भिडियोलाई यसो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। ल गाइस, सी यू।